नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई गडलीवुड स्टुडियोबाट म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी केही श्रृङ्खलादेखि खुसीको विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। खुसी प्राप्तिका निम्ति मानिसहरूले कति धेरै प्रयास गरिरहेका हुन्छन्। ती प्रयासहरूमा खुसीका केही सूत्रहरू हुन सक्छन्। ती खुसीका सूत्रहरूलाई हामीले कसरी चिन्न सक्छौँ र प्रयोगमा ल्याउन सक्छौँ, यी विषयमा चर्चा गरिरहेका छौँ। र यही विषयको चर्चाको लागि राजयोगी ब्रह्माकुमार विजयराज सिग्देल आजको प्रस्तुतिमा पनि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। विजयराजजी, आजको प्रस्तुतिमा यहाँलाई धेरै धेरै स्वागत छ। ओम शान्ति। ओम शान्ति। विजयजी, हामीले खुसी शीर्षकमा रहेर चर्चा गरिरहेका छौँ, रोचक सन्दर्भहरू उठिरहेका छन् कि मानिसले चाहँदा नचाहँदै पनि कहिलेकाहीँ अन्जानमा धेरै गल्तीहरू भइरहेका हुन्छन्, धेरै अरूलाई दुःख पुर्याइरहेको हुन्छ, धेरैलाई पीडा दिइरहेका हुन्छन्, स्वयंलाई थाहा नहुनसक्छ। यस्तो अवस्थामा आफ्नो पनि खुसी गायब भएको हुन्छ, अरूको पनि खुसी गायब भएको हुन्छ। एउटा गल्तीको कारणले, एउटा असावधानीको कारणले आफ्नो पनि खुसी गायब छ, अर्काको पनि खुसी गायब छ। अब दुवैको खुसी फर्काउनको लागि यो क्षमा याचनाको प्रविधि अथवा क्षमा याचनाको शैलीको कस्तो रोल रहन्छ, कसरी प्रयोग गर्न सक्छौँ अथवा सरी भनिने सन्दर्भलाई? नवीनजी, अत्यन्तै जीवन उपयोगी कुरा र खुसीका लागि पहिलो र अन्तिम सूत्र नै भन्छु म यसलाई। हजुर। क्षमा याचनाकै संस्कृतिलाई लिएर नेपालमा विभिन्न सम्प्रदायहरूले, खास गरी नेवारी सम्प्रदायमा क्षमा याचना पूजा भनेर विशेष पूजा नै राख्छन्। क्षमा पूजा हजुर। वर्षभरि गरिएका क्षमाहरूलाई एक दिन विशेष समारोह नै मनाएर सामूहिक रूपमा एउटा विशेष पण्डितहरूलाई बोलाएर उहाँहरूको संस्कृति अनुसार बडो धुमधामका साथ क्षमा याचना पर्व मनाइएको छ। र हरेक सम्प्रदायमा कुनै न कुनै तरिकाले कहीँ न कहीँ क्षमाको एउटा उत्सवकै रूपमा मान्ने गरिन्छ। र यसलाई हामी दिनहुँ हरेक दिन बेलुका सुत्नुभन्दा अगाडि दिनभरि गरिएका क्रियाकलापहरूलाई, तपाईँ पञ्च प्रकृतिदेखि लिएर परिवारका सदस्यहरूदेखि लिएर जो जससँग तपाईँको दिनानुदिन क्रियाकलाप भइरहेको छ र जान अन्जानमा तपाईँबाट भुल भएको छ, उहाँहरूलाई शान्त मुद्रामा बसेर सुत्नुभन्दा अगाडि सबकन्सियस माइन्डलाई पनि एक्टिभेट गरेर उहाँहरूलाई स्पष्ट रूपमा आफ्नो अगाडि लिएर आउने र मनोविज्ञानमा क्षमा याचनाको लागि तिनवटा टुलको प्रयोग गरिएको छ। पहिलो टुललाई भिजुअलाइजेसन भन्छ, उहाँहरूलाई दृश्यावलोकन गर्ने। दोस्रोलाई अडिटोरी भन्छ, उहाँहरूले भनेका कुराहरू जुन बार बार मनमा आइरहेको छ या आफूले भनेको कुराहरू स्मरण हुन्छ। र तेस्रो काइनेस्टिक भन्छ, र घटना घट्नुभन्दा अगाडिसम्मको अवस्था जुन तपाईँको अत्यन्तै खुसहाल थियो, खुसीको माहौल थियो, तपाईँको सामान्य अवस्था थियो, र त्यो लाइनभन्दा उतापट्टि जुन तपाईँको अवस्था बिग्रियो, अहिलेबाट त्यहाँसम्मको लाइन, जति बेलासम्म तपाईँको सम्बन्ध बिग्रेको थिएन, राम्रो थियो, त्यहाँसम्मको लाइनलाई लाइफ लाइन भन्छ। हगि, तपाईँ लाइफ लाइनमा उभिने, लाइफ लाइनमा उभिएर तपाईँको कारणले कुनै व्यक्ति दुखी भएको छ भने दुखी हुनुभन्दा अगाडिको सम्बन्ध कस्तो थियो सम्झना गर्ने, एकचोटि स्मरण गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्, ऊ हाँस खेल गर्दै गर्दा उसको उसका हरेक इन्द्रियहरू कसरी तपाईँसँग प्रभावित थिए, कति ऊ रोमाञ्चित थियो, सबै कुरालाई भिजुअलाइज गर्नुहोस्। दोस्रो, उसले तपाईँसँग गरेका अति सुन्दर सम्वादहरूलाई पनि स्मरण गर्नुहोस्। सुन्दर सम्वाद स्मरण गर्दै गर्दा तपाईँको शरीरमा उसप्रतिको ऊर्जा कस्तो निक्लेको थियो, शरीरमा कहाँ त्यो बढी त्यसको फिलिङ भएको थियो, त्यो पनि सँगसँगै महसुस गर्नुहोस्। लाइफ लाइनमा उभिएर बिग्रेको सम्बन्धभन्दा अलिकति अगाडि उभिने
र त्यो लाइनबाट फरक फर्केर अब जुन लाइनमा बिग्रियो जुन सम्बन्ध बिग्रियो चाहे त्यो व्यक्तिको हुनसक्छ चाहे परिस्थिति हुनसक्छ कुनै घटनाक्रम हुनसक्छ त्यसको अगाडि यदि तपाईँ दोषी हो भन्ने तपाईँलाई भित्रबाट विश्वास छ भने उसको अगाडि हात जोडेर क्षमा माग्नुहोस् सम्भव भएसम्म बिहान बेलुका राम्रो चाहिँ अर्ली इन द मर्निङ या सुत्नुभन्दा अगाडि बेडमा जानुभन्दा अगाडि तपाईँ पञ्च स्नान गरेर आरामले बस्नुहोस् लाइफ लाइन कोर्नुहोस् लाइफ लाइनमा तपाईँ उभिनुहोस् शरीर तपाईँको यहीँ छ मनको शरीर त्यो लाइफ लाइनमा उभिएर घटनाक्रम हुनुभन्दा अगाडिको सम्पूर्ण अवस्थालाई एकचोटि भिजुअलाइज गर्नुहोस् आइडेन्टिटी गर्नुहोस् र काइनेस्टिक फिल गर्नुहोस् त्यो गरेर अनि बिग्रेको सम्बन्धतिर फरक फर्किनुहोस् तपाईँको कारणले कुनै भुल भएको हो भने इमान्दारीपूर्वक हात जोडेर उसँग यति गहिरो आस्थापूर्वक माफ माग्नुहोस् मबाट भुल भएकै हो त्यतिखेर म अन्जानवश अहङ्कारवश मेरो कुनै न कुनै अपमान अभिमानको कुनै न कुनै त्यो कमजोरीको कारणले गर्दा मैले सम्बन्धलाई तलमाथि गरेँ भुल मेरो हो अब यो भुलबाट फेरि सम्बन्धलाई सुन्दर बनाउनका लागि म तिमीसँग क्षमा चाहन्छु या उसको कारणले तपाईँ दुःखी भएको हो भने भइहाल्यो उसलाई पनि तपाईँले क्षमा दिन सक्नुहुन्छ माग्न पनि सक्नुहुन्छ दिन पनि सक्नुहुन्छ त्यो क्रम साँच्चीकै दिलबाट गर्ने हो भने दुई चार चोटिको त्यो अभ्यासले तपाईँको अगाडि उसको अनुहार मुस्कुराएको देखा पर्छ असर पर्छ तुरुन्तै असर पर्छ तपाईँले उसको अनुभूति उसको चेहरामा जुन खुस भएको त्यो अभ्यासमै देख्नुहुन्छ त्यो अभ्यासमा देखिसकेपछि जब तपाईँ उसको अनायास भेट हुन्छ यदि तपाईँको प्रभावकारी तरिकाले अभ्यास गर्नुभएको हो भने उसलाई देख्ने बित्तिकै तपाईँको आई कन्ट्याक्ट हुन्छ ऊ मुस्क मुस्कुराउँछ र महानता त्यो हो कि सम्बन्ध नै सम्पत्ति भएको नाताले कुनै न कुनै तरिकाले तपाईँ एकछिन भए पनि झुकेर एकपटक झुकेर उसलाई कुनै न कुनै सन्दर्भमा हेलो गरिहाल्नुहोस् सम्बोधन गरिहाल्नुहोस् र जुन क्षमा याचना गर्दै गर्दा अवस्थामा जुन तपाईँले एक्सक्युज माग्नुभएको थियो अहिले तपाईँले स्पष्ट भन्न सक्नुभएको छैन भने उसले हल्का मुस्कान दिने बित्तिकै मनमा नै फेरि उसलाई माफ माग्नुहोस् या माफ दिनुहोस् त्यो क्षमा याचना गर्ने जुन पद्धति यो प्राचीन पद्धति हो हामीले प्रकृतिमा पनि धेरैवटा यस्ता गल्तीहरू गरिरहेका हुन्छौँ प्रकृतिले हामीलाई खानेकुरा दिएको छ बस्न दिएको छ सबै कुरा दिएको छ हामीले प्रकृतिलाई के दिइरहेका छ फोहोर कुराहरू दिइरहेका छौँ खकार दिइरहेका छौँ दिसा पिसा फ्याँकिदिइरहेका छौँ पञ्च प्रकृतिको पनि माटो समातेर एकचोटि माफ माग्नुहोस् कि हे धरतीमा मबाट भएका भूलहरूसँग म क्षमा याचना गर्न त्यसैले क्षमा याचना माग्ने कुरा सानो चित्तले हुँदैन अत्यन्तै फराकिलो दिल चाहिन्छ महानता चाहिन्छ उदारता चाहिन्छ यो अभ्यासले तपाईँको अहङ्कारलाई मेटाउनको लागि मानौ यसले साबुनको काम गर्छ मनलाई चङ्गा गर्ने काम गर्छ कोठामा जालो लाग्यो कुचोले सफा गर्नुहुन्छ मनमा अहङ्कारका जालाहरू लागे त्यसलाई सफा गर्ने माध्यम भनेकै एक्सक्युज क्षमा लिने क्षमा दिने त्यसलाई बानी पार्न पनि मुस्किल हुन्छ होला सुरु सुरुमा बानी लगाउनको लागि किनभने मानिसहरूको स्वयंको अहङ्कारले दिँदै दिँदैन तपाईँ भित्रको जुन अभिमान छ म पनि कुछ हुँ यो कुछ हुँ भन्ने अभिमानले तपाईँलाई झुक्न दिँदैन झुक्न नदिएसम्म तपाईँलाई सिक्न सक्नुहुन्न सिक्न नसकेसम्म तपाईँले नयाँ जीवनको परिवर्तनका लागि पहल गर्नै सक्नुहुन्न आफ्नो गल्तीको कारणले पनि सकिँदैन किनभने त्यो पश्चाताप भइरहेको हुन्छ हिंताबोध भइरहेको हुन्छ सामने जानैको लागि अप्ठ्यारो महसुस भइरहेको हुन्छ झन् यदि मेरो गल्ती होइन भन्ने महसुस भयो भने त झन् उसले सरी माग्ने लिने रमाइलोको क्रममा मैले कहिलेकाहीँ मानिसहरूलाई सिकाउँछु कुनै गल्ती भइहाल्यो भने डाक्टर अली भन्ने हुनुहुन्छ उहाँलाई सम्पर्क गर्नुहोला उहाँले तपाईँलाई तिनवटा क्याप्सुल दिन्छु भन्नुहुन्छ अति उपयुक्त क्याप्सुलहरू दिनुहुन्छ जुन क्याप्सुलले तपाईँभित्रको अहङ्कारलाई मेटाउन सहयोग गर्छ अब तपाईँले जिज्ञासा राख्नुहुन्छ को त डाक्टर अली के होला तिनवटा क्याप्सुल अलिको तिनवटा अर्थ हुन्छ एक अर्थ हुन्छ एक्सेप्ट योर मिस्टेक्स मान्छेको जीवन हो भने मानिसले गल्ती गर्छ गल्ती गरेर पाठ सिक्छ भने त्यसलाई देव आत्मा भनिन्छ गल्ती बार बार दोहोऱ्याइराख्छ भने त्यो मान्छेलाई दैत्य भनिन्छ राक्षस भनिन्छ गल्ती हुनु स्वाभाविक होस् जीवनमा नवीनताका लागि कहिलेकाहीँ गल्ती हुन्छन् गल्तीलाई स्वीकार गर्नुहोस् स्वीकार गर्ने मानिसले गल्तीबाट जीवनमा नयाँ ऊर्जा र उमङ्ग उत्साह लिएर आउँछ अनि
यसको अर्थ हुन्छ लर्न फ्रम योर मिस्टेक्स, आफ्ना गल्तीहरूबाट पाठ सिक्नुहोस्। कसैलाई गुरु बनाउनु र कोही गुरु बनेको देख्न मान्छेले सजिलै चाहँदैन, कसैले उपदेश दिइराखेको धेरै दिन मन पराउँदैन मान्छेले, एकाध पटक उपदेश दिएको ठिकै मान्छ, तर बार बार कसैले त होइन यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन यो बढी भयो त्यो बढी भयो भन्थाल्यो भने मान्छेलाई पचाउन धेरै ठुलो मेहनत पर्छ। त्यसैले जीवनमा उन्नति त्यस्तै गर्छ जसले आफ्ना गल्तीहरूबाट पाठ सिक्छ। पहिला स्वीकार गर्नुहोस् मबाट गल्ती हुन पनि सक्छ, भइहाल्यो भने त्यही गल्तीबाट पाठ सिक्नुहोस्, किनकि हरेक घाटाभित्र नाफाको बास हुन्छ। र तेस्रो इन्ट्रोस्पेक्सन टु योर सेल्फ, कहिलेकाहीँ हरेक बेलुका सुत्नुभन्दा अगाडि तपाईँले बिहानदेखि बेलुकासम्म आफूबाट जान अनजान कुनै गल्तीहरू भएका छन् भने आफैले आफैसँग इन्ट्रोस्पेक्सन गरेर अन्तर्मनमा गएर क्षमा माग्ने र क्षमा दिने यो अभ्यासले तपाईँभित्रको कलुषित मनलाई फेरि चङ्गा मन र अत्यन्तै कञ्चन हृदय बनाउनमा सहयोग पुर्याउँछ। हामीबाट कहिलेकाहीँ गल्ती भइरहेका हुन्छन्, गल्ती हुँदाखेरि धेरैले प्रयोग पनि गर्छन् सरी भन्ने शब्द, हामी कहिलेकाहीँ प्रयोग पनि गरौँला कहिलेकाहीँ प्रयोग पनि नगरौँला। सरी भन्ने शब्दले जीवनमा कतिको महत्त्वपूर्ण भूमिका खेल्छ, हाम्रो जीवनयापनमा हामीले कामहरू गरिरहने बेलामा भइरहेका गल्तीहरूलाई सहज बनाउनको लागि, एक आपसको सम्बन्धलाई सुमधुर बनाउनको लागि यो सरी शब्द उच्चारणको कारणले पनि कतिको सहज हुन सक्छ। मानिस जति महानताको यात्रामा अगाडि बढ्छ उसको एउटा स्वभाव हुन्छ भएका गल्तीलाई सहजताका साथ स्वीकार गर्नु। मैले एउटा ट्रेनमा यात्रा गर्दै गर्दा एउटा युवक ले हात धोयो, हात धोइसकेपछि यसो यसो गरेर हात फड्कार्दै गर्दा पछाडि बसेको मान्छेको शरीरमा हातमा भएको पानी लाग्यो, उसको शरीरमा छरियो। त्यो युवकले तुरुन्तै सरी भन्यो र अवस्था सामान्य भयो। दिनेले पनि ओके इट्स ओके नो म्याटर भन्यो, किनकि महान् त हो, उसले अन्जान बस गल्ती गर्यो। अनि त्यति नै बेला एकछिनपछि अर्को युवा गएर यसो हात धोएर हात झटार्न खोज्दा अर्को मान्छेको शरीरमा परेछ, नजिकै बसेको मान्छेमा, अनि उसले दिखाइ नै पर्दा है, देखिराखेको छैनौ मेरो शरीरमा तिम्रो हातको छा पानी पर्यो। उसले भन्छ मै क्या गर सक्दा हुँ, पानी पर्यो त पर्यो, अब ती कसको शरीरमा पानी पर्छ पर्दैन कसले यहाँ हेरेर बस्छ। हुँदा हुँदै उनीहरूको बिचमा यति कलह भइदियो कि त्यहाँ हात हात हाला हालको अवस्था भइदियो, दुवै एउटै ट्रेनको डिब्बामा बस्न नसक्ने अवस्था आइदियो। हेर्नुहोस्, एउटा सामान्य सरी भन्ने शब्द प्रयोग समयमा गर्न जान्दाको कारणले उनीहरूको बिचको सम्बन्ध सधैँ समधुर बनिरह्यो, र सरी भन्न नसक्ने अहङ्कारी स्वभावले गर्दाखेरि त्यो ट्रेनमा बस्न नै नहुने वातावरण सिर्जना भयो। त्यसैले जीवनमा यदि उन्नति प्रगति समृद्धि सुस्वास्थ्य दीर्घायु चिराईको कामना गर्ने मानिस उसले आफूबाट भएका गल्तीहरूलाई खुल्ला दिलले समग्र भावले क्षमा याचना गर्नु यो प्रकृतिबाट सिक्ने पाठ हो। प्रकृतिमा कति धेरै गल्ती गरिरहेको हुन्छ हामी, तर कहिले पनि प्रकृतिले तपाईँलाई प्रतिशोध लिँदैन, तर बार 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 त्यो गल्तीलाई दोहोऱ्याइराख्नुभयो भने कहिलेकाहीँ प्रकृतिले पनि आफ्नो रूप देखाइदिन्छ, वितण्डा देखाइदिन्छ, कहिलेकाहीँ हावाहुरी आइदिन्छ, बाढी आइदिन्छ, अनेकौँ व्यवधानहरू हुन्छ। त्यो पनि प्रकृतिसँग तपाईँले क्षमा याचना नगरेको परिणामले एकाएक त्यो भोग्नु परिराखेको हुन्छ। सम्बन्धलाई समधुर बनाउनको लागि महानताको एउटा शब्द छ क्षमा याचना। प्रकृतिलाई क्षमा याचना कसरी गर्ने, प्रकृतिसँग सरी कुरा गर्दैछौँ। हेर्नुहोस्, प्रकृतिलाई क्षमा याचना गर्नको लागि पाँचवटै औँला धरती मातालाई छोएर तपाईँ पाँचवटा खुट्टाको औँला पाँचवटा हातको औँला छोएर भुइँमा छोएर अनि प्रकृतिसँग भन्नुहोस् हे प्रकृति, तिम्रै कारणले गर्दै पञ्च शरीर बनेको छ, पञ्च प्रकृतिको शरीर बनेको छ, म तिम्रो छातीमा उभिएर धेरैचोटि हिँडिरहेको छु, रात दिन हिँडिरहेको छु, मबाट भएका गल्तीहरू कुनै छन् भने मलाई माफ गरिदेऊ। त्यो भन्दै गर्दा तपाईँको अहङ्कार जति प्रकृतिले सोसेर लिइदिन्छ र प्रकृतिमा भएको ऊर्जा तपाईँमा आइदिन्छ। कहिलेकाहीँ हेर्नुहोस् त हाम्रो परम्परा क्या गजब छ, हरेक दिन बिहान गङ्गाजीमा गएर गङ्गाजीको पानी उठाएर सूर्यनारायणलाई चढाउने एउटा चलन छ नि। सूर्यनारायणलाई पानीको कमी भएर चढाएको हो र होइन, क्षमा मागेको, हे सूर्यनारायण मबाट कुनै गल्ती भएको छ भने म पानी जस्तै कञ्चन बन्नका लागि यो पानी अर्पण गरिरहेको छु, मलाई माफ गरिदेऊ। अनि गङ्गाजीमा बगिरहेको पानी अञ्जुलीमा राखेर मान्छेले पिउँछ नि अमृत बनाएर, त्यो के भनेको हो भने मबाट कुनै कारणवश अकारणवश भूल भएको छ तिमीप्रति भने मलाई क्षमा गरिदियो, तिमी बिना मेरो जीवन चल्न सक्दैन, 70% पानी मेरो शरीरमा भएको नाताले तिमी नै मेरो जीवनको सबैभन्दा ठुलो शक्ति र सत्ता हो भनेर उसँग माफ माग्न पर्ने हुन्छ। यदि त्यसो नगर्ने हो भने हामी नजानेको रूपले सूक्ष्म रूपमा
कहीं ना कहीं अपमान र अभिमान का शिकार बन्न पुग्छौं। सरी भन्ने शब्द औपचारिक मात्रै हो कि त्यसमा भावना पनि जोडिएको हुन्छ? हामी भन्छौँ नि जतिखेर पनि सरी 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 भनिदिने, त्यो औपचारिक मुखले मात्रै हुन्छ कि हृदय पनि त्यसमा जोडिनुपर्छ? त्यो त स्पन्दनले थाहा भइहाल्छ, तपाईँको हावभावले थाहा हुन्छ। जो कृतज्ञताले भरिएको मान्छे छ, ऊ शिर झुकाएर दुवै हात जोडेर साँच्चीकै भएका गल्तीलाई आत्मसात गरेर माफ माग्छ। कोही कोहीले चाहिँ यसलाई फेसनको रूपमा पनि लिएर आउँछ, पहिला दुःख पनि दिने, खुट्टामा खुट्टा ठोकी पनि दिने, अनि सरी भनेर अगाडि बढ्ने, यस्तो पनि कहिलेकाहीँ देखिन्छ। त्यसको हाउभावबाट स्पष्ट थाहा भइहाल्छ, साँच्चीकै थाहा भइहाल्छ, यसले दिलबाट मानेको हो कि दिमागबाट मागेको भन्ने कुरा थाहा हुन्छ। दिमागबाट मागेको क्षमा याचनाले केही पनि काम गर्दैन, देखावटी मात्र हुन्छ। हृदयबाट क्षमा माग्ने मान्छेलाई हुन हुँदा हुँदै कस्तो मान्छे हुन्छ नि, जो हृदयबाट सरी भन्छ उसलाई हृदयको रोग लाग्दैन, मुटुको रोग लाग्दैन। त्यसैले मुटुलाई स्वस्थ बनाउनका लागि पनि कहिलेकाहीँ क्षमा याचना माग्नु अति जरुरी छ। हामीले क्षमा याचना अर्थात् सरी शब्दको सही सदुपयोगको सन्दर्भमा केन्द्रित भएर चर्चा गऱ्यौँ। अब हामी थ्याङ्क्सको कुरा गरौँ। थ्याङ्क यू भनिन्छ नि, अथवा धन्यवाद भनिन्छ। धन्यवाद शब्दले हाम्रो जीवनयापनमा, दैनिक हाम्रो कार्य प्रगतिमा अथवा क्रियाकलापमा कतिको यी सभ्यताका पर्यवाचकहरू, जति मान्छे सभ्य हुन्छ नि त्यति मान्छे उदाताले भरिएको हुन्छ र हरेक पल पलमा धन्यवाद दिन्छ। धन्यवाद भन्ने शब्द हामीले शरीरमा छड्ने सेन्ट जस्तै हो, त्यसलाई खुल्ला राखिदिनुहोस् उडेर जान्छ, तर त्यसलाई बेला बेलामा सदुपयोग गर्दै त्यसको ढक्कन बन्द गर्दै चलाइराख्नु हो लामो समय जान सक्छ। हो, सम्बन्धलाई पनि मिठो बनाउनको लागि धन्यवाद शब्द प्रयोग गर्नु अति जरुरी छ। धन्यवादलाई समयमा युज गरिएन भने पछि मुड हेरेर गर्दै गर्दा त्यसको अर्थ रहँदैन। म एउटा रमाइलो प्रसङ्ग सुनाउँछु, तपाईँलाई बडो रोचक लाग्ला र कसै कसैलाई त घोचक पनि हुन्छ। घरका जहानहरू, परिवारहरू, दिदीबहिनीहरू, आमाहरू, जो कोहीले पनि घन्टौँ लगाएर भोजन बनाउनुहुन्छ, तर भोजन खाइसकेपछि हामी एक शब्द पनि धन्यवाद दिँदैनौँ। प्रसङ्ग यस्तै थियो, विवाह भएको 7 वर्षपछि पनि श्रीमानले कहिल्यै त्यो खानाको प्रसङ्गलाई हेरेर धन्यवाद नभएको नदिएको देखेपछि एक दिन श्रीमतीले श्रीमानको थालमा थोरै घाँस पनि ल्याएर राखिदिन्छ। थोरै घाँस ल्याएको देखेपछि श्रीमानलाई सरै रिस उठ्यो। उसले भन्छ, म के जनावर हुँ, यो घाँस किन राख्या? अनि श्रीमतीले मुस्कुराउँदै भनिन्छन्, हँ लगता है आप जनावर ही हो। अनि यो खास गरी हिन्दुस्तानमा मैले पढेको प्रसङ्ग हो, मै कैसे जनावर हुआ, देखो आपके लिए मैं जान हो, तुम मेरे लिए बर हो। मतलब मेरो लागि तिमी बर हो, तिम्रो लागि म जान हो, जान प्लस बरलाई मिलाइदिनुहोस् तपाईँ जनावर हुनु हो। अनि ऊ खित्का छोडेर हाँस्यो, वास्तवमा हुन पनि हो नि, श्रीमतीको लागि श्रीमान बर हो, श्रीमतीको लागि श्रीमान जान हो, जान प्लस जनावर। अनि उसले के कुरा बुझ्यो भने, ए मैले यो खानाको महिमा नगरेको हुनाले यसले मलाई सबक सिकाउनको लागि यसो गरे कि होली भन्ने ठानेर एक डेढ हप्तापछि उसले माइन्ड मेकअप गर्यो, आज खाना खाएपछि मस्त महिमा गर्छु भन्ने लागेछ क्या। अनि खाना खाइसके वरिपछि खुब खानाको महिमा गर्यो, यति महिमा गर्यो, यति महिमा गर्यो, तर त्यो दिन श्रीमतीलाई कुनै फरकै परेन फेरि। अनि घरमा काम गर्ने नोकरनीलाई बोलाएर भन्छ, क्या हुआ तुम्हारी मालिकनीको इतना महिमा किया, कोही प्रतिक्रिया नै दिइ रखी है, कुनै प्रतिक्रिया दिँदिन, के भयो? अनि नोकरनीले डराउँदै भन्छ, देखिए न मालिक, मैबी आज इतना बिजी हो गया, किचनमा नै जा पाए, बाहर बाहर ही रह गई, और मालिक ने का भी लगातार 2-4 मीटिंग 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 मीटिंग, वो भी मीटिंग में इतना व्यस्त हो गई, वो भी आज किचन में जाकर खाना नहीं बना पाई। जिस खाना की आप महिमा कर रहे हो, माफ़ करना, वो खाना होटल से पैक किया हुआ खाना है भन्दै छ के। अब हेर्नुहोस् त, 2 हप्तापछि उसले महिमा गर्यो खानाको, तर त्यो खानाको महिमा गर्दासम्म यति धेरै लेट भइसकेको रहेछ कि अब त्यो धन्यवादले कामै गरेन। त्यसैले मैले प्रसङ्ग जोडेको थिएँ, सेन्ट भन्ने कुरा तुरुन्तै छरिहाल्यो भने राम्रो हुन्छ, पछि खोलेर ढब्बा राखिदिनु भयो भने उडेर जान्छ भने जस्तै, धन्यवाद पनि समयमा भनिहाल्यो भने त्यसले बहुत ठुलो काम गर्छ। कुरेर हेरेर मुड हेरेर गर्न थाल्नुभयो भने त्यसको मिनिङ हुँदैन। त्यसैले जीवनमा कसैलाई आफ्नो बनाउनु छ भने धन्यवाद शब्दको प्रयोग गर्नु होला। मैले धेरै ठाउँमा यसको प्रयोग गरेको छु र गर्ने गरेको छु। विकसित देशका मानिसहरू बोले पछि धन्यवाद धन्यवाद। हामीले पहिलो एउटा एपिसोडमा पनि कुरा गरेका थियौँ, सब्जी बनाइसकेपछि लास्टमा 2-4 टुक्रा भए पनि धनियाँ राख्छौँ, धनियाँले तरकारीलाई सुगन्धित बनाए जस्तै सम्बन्धलाई सुमधुर बनाउनको लागि धन्यवादले झन्नै झन्नै धनियाँकै काम गर्छ। यहाँले सम्बन्धको कुरा गरिरहँदाखेरि सम्बन्धले पारिवारिक सुख शान्तिको निम्ति असाध्यै ठुलो महत्त्व भूमिका खेल्छ। सम्बन्धलाई सुमधुर बनाउन सक्यो भने, त्यसलाई सजीव बनाउन सक्यो भने, निरन्तर अगाडि बढिरहेको पारिवारिक जीवन
सुखका साथ अगाडि बढिरहेको हुन्छ। परिवारमा जति रहन पाउनु, परिवारको बीचमा सुख दुःख बाँड्न पाउनु, परिवारसँग अहोरात र बिताउन पाउनु जति ठुलो भाग्य र त्योभन्दा ठुलो आश्रम त दुनियाँमा के पनि हुन सक्दैन। त्यसैले परिवारभित्रै रहेर परिवारलाई समान रूपमा व्यवहार गर्न सक्नु, उस र मेरोको बिचमा फरक केही पनि छैन, हामी आफ्नो कर्तव्यमा समान छौँ भन्ने कुराको भावना विकसित गरेर परिवारलाई, घरका सदस्यहरूलाई मन्दिरका देवी देवता जस्तो व्यवहार गर्न सक्यो भने त तपाईँ छुट्टै स्वर्ग जानै पर्दैन, स्वर्ग तपाईँकोमै हुन्छ। जुन घर परिवारमा सबै सम्बन्धहरू समान हुन्छन्, राम्रो हुन्छ, त्यस्तो मान्छेलाई स्वर्ग जान्छौ भन्यो भने उसले भन्छ पर्दैन पर्दैन, मेरो घर नै मेरो लागि स्वर्ग छ भन्छ। त्यसैले सम्बन्धमा सन्तुलन मिलाएर एक अर्काप्रतिको कृतज्ञता, अत्यन्तै एकले अर्कालाई केयर गर्ने स्वभाव, एकले अर्कालाई सम्मान दिने बानी बेहोरा र एकले अर्काको मर्म बुझ्ने एउटा मनोभावनालाई विकसित गर्न सक्नु वास्तवमा घरलाई नै मन्दिर मस्जिद र चर्च बनाउनु हो जस्तो लाग्छ। विजयजी, आजको प्रस्तुतिमा हामीले हाम्रो खुसीलाई निरन्तर अगाडि बढाइरहनको लागि हामीले सान साना कुरामा कसरी ध्यान दिने भन्ने चर्चा गरिरह्यौँ, जसमा सरी भन्ने र त्यसपछि थ्याङ्क यू भन्ने, यी दुईवटा शब्द बाहेक अरू पनि केही छन् संक्षिप्त मैले यहाँबाट जिज्ञासा चाहे? यति मात्रै प्रयोग गर्दा पनि अहिलेलाई त काफी नै छ। हेर्नुहोस्, गर्नलाई त क्षमा याचना गर्नलाई धेरै कुरा गर्न सकिन्छ, र पनि हामीले हाम्रो स्वभावमा, हाम्रो यो जिब्रोमा यो दुईवटा शब्दलाई यति मजाले घुलमुलाइ गरिदिउँ, यति यसको जिब्रोमा यो झुन्डियोस्, ससाना कुरामा एकले अर्कालाई सम्मान गरेर धन्यवाद भन्ने स्वभाव र भइहालेको भूलमा क्षमा दिन र क्षमा लिन, यो दुवै कुराको लागि हृदयलाई अलिकति फराकिलो बनाऊ, यसले अरूलाई भन्दा पनि तपाईँको जीवनलाई सहज सरल र समृद्धिशाली बनाउनमा ज्यादै नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो व्यक्तिगत ठम्याइ छ। कहिलेकाहीँ मुखबाट पनि औपचारिकता निर्वाह गरेर पनि हामीले सम्बन्धलाई अथवा खुसीलाई अगाडि बढाउन सक्छौँ। मनमा एउटा कुरा भए पनि, मनमा अर्कै कुरो लागे पनि मुखबाट हामीले कहिलेकाहीँ त्यसलाई मिठो शब्दले बोलिदिउँ भने अथवा प्यारयुक्त भावना प्रस्तुत गऱ्यौँ भने वातावरण पनि सहज हुनसक्छ नि। मनमा एउटा कुरा खुसीका लागि भन्छन् नि, खुसीका लागि तपाईँले बनाएको एटमोस्फियरले त कति ठुलो काम गर्छ, कति ठुलो काम गर्छ, त्यो त्यसका लागि तपाईँ जिम्मेवार हुनुपर्छ। आफूलाई गार्जेन सम्झेर, अभिभावक सम्झेर, मैले यसलाई क्षमा दिँदा राम्रै हुन्छ र क्षमा दिनु भनेको तपाईँको महानताको प्रदर्शन गर्नु हो भन्ने कुरालाई बुझेर तपाईँ सकेसम्म जीवनमा झुक्ने स्वभावले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको एउटा दर्शनले के भन्छ भने झुक झुक सिक सिक मरमर भन्छ। मतलब पहिला झुक, झुक्नका लागि तिमीले सरी भन, माफ माग, र दोस्रो कुरा तिमी झुकिसकेपछि हरेक कुराबाट तिमीले पाठ सिक्न सक्छौ। जसले पाठ सिक्छ त्यो मान्छेको अहङ्कारबाट मेटिनको लागि ऊ मर्न सक्छ, सहजताका साथ मर्न सक्छ। मर्नु भनेको शरीरबाट मर्नु भने होइन, अहङ्कारबाट माथि, स्वाभिमानलाई जीवनमा महत्त्व दिनु। यो तिनवटा सूत्रलाई जीवनमा प्रयोग गर्ने मानिसको जीवन अत्यन्तै सुन्दर हुन्छ। हामीले अघिल्लो एपिसोडमा पनि कुरा गरेका थियौँ, हरेक पेन्सिलमाथि एउटा इरिजर हुन्छ भने जस्तै यो जीवनमाथि एउटा क्षमा याचना गर्ने इरिजरलाई प्रयोग गर्दै जानुहोस्। जीवनको गाथा सुन्दर कापीमा लेख्दै गर्दा स्वर्णिम अक्षरले भोलि हाम्रा सन्तानहरूले पढ्न सक्नेछन्। धेरै धेरै धन्यवाद विजयजी, आजको प्रस्तुतिमा हामीले खुसी प्राप्तिका निम्ति सरी शब्द र थ्याङ्क्यु शब्दले कतिको महत्त्व राख्छ, क्षमा याचनाले धन्यवाद शब्दले कतिको महत्त्व राख्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। यस्ता असाध्य महत्त्वपूर्ण सन्दर्भहरूमा हामी आउने प्रस्तुतिहरूमा चर्चा गर्दै जानेछौँ। आजको प्रस्तुतिमा समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आजको नयाँ दिग्दर्शनमा हामीले खुसी अन्तर्गत धन्यवाद शब्द र सरी शब्द अर्थात् क्षमा याचना र धन्यवाद व्यक्त गर्ने दुई शब्दको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आजको प्रस्तुतिमा हामीले यही चर्चा गरिरहँदाखेरि आउने प्रस्तुतिमा फेरि खुसी अन्तर्गतका अन्य विषयहरूमा फेरि चर्चा गर्नेछौँ। यहाँहरूलाई हामीसँग निरन्तर जोडिरहनको लागि अनुरोध गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।